साथीहरु स्वागत छ तपाईलाई मेरो डीएस नेपाली टिचअप च्यानलमा। तपाईहरुलाई आज म एउटा यस्तो एप्लिकेसनको बारेमा भन्न गइरहेको छु कि जुन एप्लिकेसनले तपाईलाई चाहिँ सीबी बनाउनको लागि एकदम सजिलो हुन्छ, जसले चाहिँ गर्दा फोटो सहितको सीबी बनाउन एकदम सरल तरिकाले सीबी बनाउन सकिन्छ। त्यसको लागि तपाईहरुले प्ले स्टोरमा गएर सीबी मेकर एप टाइप गर्नु होला। सीबी मेकर एप टाइप गरिसकेपछि यहाँ तलको यो जुन देखिरहनु भएको छ यो जुन डिस्प्ले देखिरहनु भएको छ यो सीबी एप चाहिँ तपाईले डाउनलोड गर्नु होला। अरु भन्दा यो एकदम सजिलो छ। त्यसको लागि यो त्यहाँ इन्स्टल गर्नु होला र ओपन गर्नु होला। इन्स्टल भइसकेपछि यसरी देख्नु हुनेछ। मैले चाहिँ पहिले एउटा सीबी बनाउनको लागि ट्राई गरेको थिएँ र तपाईले सीबी बनाउनको लागि यहाँ तल प्लस बटन देख्नुहुनेछ। यो प्लस बटनमा थिचेर यहाँ चाहिँ तपाईले सीबी को एउटा नाम राख्न सक्नुहुनेछ, जस्तै र्याम ल। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ आफ्नो बायोडाटाको बारेमा। यहाँ तल कन्ट्याक्ट्स इन्फर्मेसन भनेर यहाँ तपाईले आफ्नो नामहरु, फोन नम्बर, जन्ममिति, मेल फिमेल र यहाँ आफ्नो फोटो र सिग्नेचर यहाँ मेन यति राख्न सक्नुहुनेछ भने र दोस्रोमा तपाईले यहाँ देखिरहनु भएको छ समरी हेडिङ। यहाँ चाहिँ तपाईहरुले यहाँ जस्तै यहाँ देखाएको छ इक्जाम्पल पनि दिएको छ। यसरी नै तपाईले एक्सपिरियन्सहरु आफूले केमा चाहिँ तपाईको अनुभव छ त्यो हाल्न सक्नुहुनेछ यहाँ भने। तेस्रोमा छ करियर अब्जेक्टिभ। यहाँ चाहिँ तपाईले आफ्नो करियर के कस्तो सोच्नु भएको छ, के चाहिँ लेख्दा तपाईलाई एकदम उचित हुन्छ यहाँ लेख्न सक्नुहुन्छ। दोस्रोमा एजुकेसन छ, यहाँ तपाईले कति पढ्नु भएको छ, स्किल छ, तपाईले कुन स्कुलबाट पढ्नुभयो त्यो सबै यहाँ चाहिँ प्लस बटनमा टाइप गरेर यसरी डिग्री कुनबाट पढ्नु कुनमा पढ्नु भएको, स्कुलको नाम, जस्तै जीपीएमा हो कि पर्सेन्टेजमा हो, यो सबै हालेर ओके गर्न सक्नुहुनेछ। तेस्रोमा वर्क एक्सपिरियन्स भनेको छ, यहाँ चाहिँ तपाईले काम गरेको कुन सेक्टरमा काम गर्नु भएको छ त्यो हाल्न सक्नुहुनेछ भने। प्रोजेक्टमा यो कुनै कुराहरु तपाईलाई मन लागेन भने यिनीहरु नहाल्दा पनि हुन्छ भन्दै तपाईलाई अन्तिममा हाल्नु यो एउटा हाल्नु रेफरेन्स भनेर यो नै हाल्नु पर्ने हुन्छ। यसमा तपाईले देखिरहनु भएको छ नेम, यो चाहिँ अब आफ्नो कोर्सको नाम यहाँ हाल्न सक्नुहुनेछ आफ्नो नजिकको। त्यसपछि डिक्लेरेसन भनेको अब आफ्नो बारेमा चाहिँ अलिकति तपाईलाई भन्न मन लागेको कुराहरु चाहिँ यहाँ हालेर यसरी सबमिट गर्दाखेरि यहाँ चाहिँ मैले केही नहाले हुनाले सबमिट भएको छैन, नत्र तपाईले यसरी देख्नुहुनेछ यहाँ सबै तपाईको बन्ने छ। हस् साथीहरु, आगामी दिनमा यस्तै भिडियोको लागि लाइक, कमेन्ट, सब्स्क्राइब, शेयर गर्न नभुल्नु होला। हस्।